बिहानको परिस्थितिलाई हेर्दाखेरि हिजो र अस्तिसम्म धेरै काली लाग्दो स्थिति थिएन र आजबाट चाहिँ यो समाचार सुन्दाखेरि साँच्ची नै काली लाग्दो अवस्था छ र हामीले एउटा चाहिँ निर्णय गरेका छौँ हाम्रो संयन्त्रले भ्याउने र चाहिँ हाम्रो संस्थाले भ्याउने ठाउँमा नेपाल अति राज्यभरमा यो एकदमै अव्यवस्था भएको बेलामा मान्छेहरू भौतिक रूपले उपस्थित हुन सक्ने अवस्था धेरै गाह्रो छ। प्लेन ल्यान्ड गर्ने ठाउँ छैन, ल्यान्ड भएका प्लेनहरू डुबेर बसेका छन्, गाडीहरू बाटा बाटामा डुबेका छन्, पुलहरू भत्किरहेका छन्, मान्छे मरेका छन्। यस्तो अवस्थालाई ध्यानमा राखेर हामीहरूले सल्लाह गरेर केही समयको लागि यसको उचित व्यवस्थापन नहुने बेलासम्मको लागि यसैमा सेवा निशुल्क गर्ने भनेर हामीले निर्णय गरेका छौँ। यो कुरा चाहिँ हाम्रो एमडी साहब सचिवज्यूले भन्नु पनि सक्नुभयो। दक्ष प्राविधिकदेखि लिएर दक्ष व्यवस्थापकहरूको हामीसँग खाँचो छैन, त्यस कारणले कहिलेकाहीँ टाइममा चाहिँ काम हुँदैन। त्यही हाम्रो चाहिँ यही क्षेत्रमा यो बोर्डको चाहिँ सञ्चालकहरू नियुक्ति गर्ने कुरा जेठमा भएको रहेछ। फास्ट ट्र्याकको मतलब त्यसलाई व्यवस्थित तरिकाले नै हामी चाँडो हिँड्न पनि सक्छौँ, त्यसको लागि बढी मिहिनेत गर्नुपर्छ र हामीले बढी मिहिनेत गऱ्यौँ भने मैले फेरि दोहोऱ्याउन चाहेँ यो 300 भन्दा बढी हामीसँग इन्जिनियर रहेछ, 300 भन्दा बढी पर्फेक्ट इन्जिनियरहरू। अब त्यो चाहिँ अब 10औँ तह 11औँ तहसम्मका चाहिँ प्राविधिक मान्छेहरू हामीसँग प्रशस्त छ। त्यस कारणले हामी किन गर्न सकेनौँ, हामीसँग भएको क्षमतालाई किन प्रयोग गर्न सकेनौँ, किन रिजल्ट दिन सकेनौँ? यसो हेर्दा सर साथी केही भयो जस्तो त छ, तर प्राइभेट सेक्टरबाट आउनेहरूले हामीलाई उछिन्न थाल्ने कुरा त यसको प्रमाण हो नि त।